नमस्कार, म दीपिका गुरुङ, हाम्रो पार्टीबाट रिप्रेजेन्टेटिभ। आज यहाँ तकदा आरआर ब्लकमा आइपुगेर हामीले यो स्क्रुटिनीको कार्यक्रम सम्पन्न भइसक्यो अहिले मात्रै है। अनि हामीलाई एकदमै दुःख लागेको कुरा एकदमै पार्सियलिटी भएको जस्तो लाग्यो है। एकदमै हामीले बुझ्नै सकेनौँ। यो कतिवटा कुराहरू सुन्दै आएको थियौँ यत्रो दिन, जति दिन पनि यो उयोहरू भयो है, नोमिनेसन फाइलहरू भयो, त्यति बेलैदेखिको हामीले यहाँनिर सुन्दै आएको थियौँ धेरैवटा कुराहरू। तर आज स्क्रुटिनीमा गएर चाहिँ अब कतिवटा कुरा एकदमै दुःख लाग्दो भएर हामी यहाँ प्रेसमा आउन बाध्य पर्यौँ है। किन भन्दाखेरि चाहिँ यो स्क्रुटिनी भइसक्दा अहिले हामी है यहाँ अन्तको बेलामा चाहिँ दुईजनाको हाम्रो रिजेक्ट भएर गयो, जो चाहिँ डिसिआर फर्म काटिसकेर चाहिँ उहाँहरूले आज गएर चाहिँ एकजना उहाँ हुनुहुन्छ अजय तामाङज्यू, अनि उहाँ हुनुहुन्छ तपाईँको नाम विप्ल राई। उहाँहरूको चाहिँ एकजनाको ओबिसी र एसटी भनेर उहाँहरूले काटिदिनु भएको थियो रहेछ डिसिआर है फर्म चाहिँ। अनि उहाँहरूको एसटी सर्टिफिकेट र ओबिसी सर्टिफिकेट नभएकोले गर्दाखेरि चाहिँ आजको दिनमा उहाँहरूले के अरे यसलाई रिजेक्ट गरिदिनु भयो। यसमा भुल चाहिँ कसको देख्नुहुन्छ तपाईँले? यहाँ त भुल त एकदमै जो ड्युटी बस्नुभएको थियो उहाँहरूको, किनभने यो पनि अर्को पनि यो छ है 19 यो एउटा है म देखाउन चाहन्छु। अब यो नेग्लिजेन्स अब यो कसको भन्नु अब होइन, यो खास भने डिसिआर काट्दाखेरि ठिक छ, उहाँले बिडिओ म्यामले मलाई भिड हुन्छ है उयो हुन्छ र डिसिआर काट्दा हामी त्यस्तो पेपर वर्क माग्दैनौँ भनेर भन्नुभयो। तर आज त्यसकै गल्तीको कारणले गर्दाखेरि आज हाम्रो दुईवटा नोमिनेसन यहाँ रिजेक्ट हुन गइरहेको छ। आज 19 वर्षको एकजना नानीको उहाँहरूले एउटा डिसिआर काटेको छ, यो रिफन्ड पनि हुँदैन अरे है, यो रिफन्ड पनि हुँदैन, डिसिआर यहाँ काटेको छ। र त्यो नानी जब फर्म भर्नु आयो त्यति बेला हामीले भन्यौँ अरे तिमीले 19 वर्ष मात्रै पुगेको रहेछौ, 21 वर्ष माथि हुनुपर्छ भनेर हामीले उहाँलाई भन्यौँ होइन। अन्त यहाँनिर चाहिँ अब नेग्लिजेन्स यो डिसिआर काट्नेको देख्छु। किन भन्दाखेरि उहाँहरूलाई पनि तपाईँहरूले वार्ता लिनु सक्नुहुन्छ। उहाँहरूलाई सोधे कि सोधेन तपाईँको एसटी ओबिसी सर्टिफिकेट छ कि छैन भनेर त्यति बेला सोधेकै भयो भने भए पनि आज यो हामीले भोग्नु पर्थेन जस्तो मलाई लाग्छ। आज लास्ट मोमेन्टमा गएर हाम्रो क्यान्डिडेटहरू रिजेक्ट भइरहेको छ हो। यसमा चाहिँ अब तपाईँहरूले उहाँहरूलाई पनि अन्तर्वार्ता लिनु सक्नुहुन्छ। डिसिआर काट्दाखेरि चाहिँ उहाँहरूलाई सोधे कि सोधेन कि उहाँहरूको एसटी ओबिसी सर्टिफिकेट छ छैन, उहाँहरूको नाम हेर्दै उहाँहरूले आज डिसिआर काटिदिँदैछ, तामाङलाई 75 रुपियाँमा काटिदिँदैछ होइन। तर यो ओपन कोटा हो, उहाँहरू लड्नु सक्नुहुन्थ्यो है, यो ओपन कोटा छ, दुइटाको ओपन कोटा हो है, लड्नु सक्नुहुन्थ्यो। उहाँहरूलाई पनि तपाईँले सोध्नु सक्नुहुन्छ। अन्त यहाँ 150 रुपियाँ लाग्छ भनेर मैले पैसा चेन्ज गरेर 150 रुपियाँ रेडी राखेको पनि थिएँ। त्यहाँबाट मलाई डिसिआर काटिसकेर मैले सोद्धाखेरि के भन्छ कति हो पैसा भन्दाखेरि चाहिँ मलाई चाहिँ 75 रुपियाँ मात्रै भन्यो। अनि फेरि पनि सोधेँ 75 रुपियाँ मात्रै, 150 रुपियाँ लिँदै थियो त्यहाँनिर, मैले सोधेँ अन्त 75 रुपियाँ मात्रै भन्यो। अन्त मैले के भन्छ मेरोमा 5 रुपियाँ चेन्ज छैन, मैले त्यहाँबाट भित्र खेप्ने अर्को पकेटबाट के भन्छ 80 रुपियाँ निकालेर मैले दिएँ। 5 रुपियाँ चेन्ज छैन भाइ भनेर भन्यो, हुन्छ भनेर मैले 5 रुपियाँ पनि दिएँ। त्यहाँबाट भित्र गएर पनि म त्यहाँ भित्र गएँ नोमिनेसन जहाँ बुझाउनु जाँदाखेरि त्यहाँ दुईजनाले मलाई प्रश्न पनि गरे, तिमीले 75 रुपियाँको ओपन रहेछ 75 रुपियाँको काटेको रहेछ त भनेर। यहाँ भाइ पनि छ मसँग साथी शिवन भाइ पनि छ हो, हामी यसो टेबलमा बस्दा भनेको पनि थियो। भन्दाखेरि अब तामाङ भनेर होला कम्ती पैसा लियो। अब त्यति बेला पनि त हामीले अलिकति इन्फर्म गरिदिएको भए तिम्रो छ कि छैन भनेर सोधिदिएको भएदेखि त म भन्ने थिएँ नि त, र त्यो पनि भन्दैन। र अब यो चाहिँ अब यहाँ जो ड्युटीमा बसेर काम ड्युटी गर्दै थियो उनीहरूकै नै म चाहिँ अब गल्ती भुल छ। विशेष गरेर म के भन्न चाहन्छु भने म लाब्दाजीबीबाट बस्छु है। म गोर्खा जनमुक्ति मोर्चाबाट मैले यहाँनिर फर्म भरेको थिएँ होइन, नोमिनेसन फाइल गरेको थिएँ। मेरो चाहिँ के भएको छ भन्दाखेरि म चाहिँ ओपन सिट ओपन छ दुइटै, तर मलाई जुन चाहिँ उयो दिएको थियो के भन्छ डिसिआर दिएको थियो, त्यो डिसिआर चाहिँ मलाई यहाँनिर 150 रुपियाँ फुलफिल गरेँ डिसिआरमा होइन, 150 रुपियाँको फुलफिल डिसिआर गरेँ। तर मलाई डिसिआर त्यो खालको दिएछ, त्यो डिसिआर एकै प्रकारको छ। अन्त जस्तो यहाँ माथि डिसिआर आयो तपाईँको, यो हाम्रो यो तपाईँको मेरोमा फर्म छ, अर्को फर्म पनि छ, यो माथि डिसिआर आयो। डिसिआर आएपछि यहाँनिर आरआरले त चेक गर्छ नि होइन, आरआरले चेक गर्छ। आरआरले चेक गर्दाखेरि चाहिँ मेरो ओबिसी भरेको छ भने त आरआरले यहाँनिर पल्टाएर यो पन्नामा जति फर्म गरेछ सबै पल्टाएर त आरआरले त तपाईँको ओबिसी रहेछ, ओबिसी सर्टिफिकेट खोइ भनेर सोध्नुपर्ने थियो नि त। 14 तारिक हामीले नोमिनेसन फाइल गरेको नि त, 14 तारिक नोमिनेसन फाइल गरेको। तर त्यति बेला किन सोधेन र हामीलाई किन लास्ट टाइम हिजो बेलुका 4 बजी हामीलाई फोन गरेर फोन मार्फत जनायो कि तपाईँको ओबिसी सर्टिफिकेट लिएर आउनुहोस् भन्यो।
त्यो त्यति त भन्यो भने ठिक छ, ओबिसी सर्टिफिकेट मेरो उयसमा छ भनेर मैले के परे साइबरबाट मैले प्रोसेस गरेको छु भनेर चाहिँ मैले प्रोसेस डकुमेन्ट्स पनि तपाईँको ओबिसी सर्टिफिकेट मसँग सबै छ, ओबिसी सर्टिफिकेट पनि मसँग छ। अहिले तपाईँहरूले अनलाइन चेक गर्नु पनि सक्नुहुन्छ। म तपाईँहरूलाई ओबिसी सर्टिफिकेट पनि देखाउनु हो भने देखाइदिन्छु, मेरोमा ओबिसी सर्टिफिकेट पनि छ। अन्त यस्तो प्रकारले यहाँनिर कस्तो प्रकारले खेल खेल्यो। र अर्को कुरो के भने यहाँनिर यो अब ब्लक अफिस हो, यहाँनिर फाल्टो मान्छे पस्नु पाउँदैन भनेर धेरै बाहिर गेटमा बार छ। तर आज मैले ओपनली रतन कुमार थापा हाम्रो क्षेत्रीय सभासद हो, हुनु त सबै क्षेत्रीयको हो, तर पनि ओपनली उहाँ बसिरहेको हुनुहुन्थ्यो। किन मेरोमा त्यसको फुटेजहरू पनि छ, मैले बाहिरबाट फुटेज पनि लिएको छु, त्यो तपाईँहरूलाई पेस पनि गरिदिन्छु कुनै दिन। हौ त्यसरी सभासदहरू हौ त्यसरी बसेर जुन चाहिँ बुथ चाहिँ एकदम कन्फर्म यो अपोजिसनको छ भनेपछि उहाँहरूको चाहिँ कसरी क्यान्सल गरौँ भन्ने हेतुमा चाहिँ उहाँहरूले काम गरेको जस्तो मलाई अनुभव भएको छ है। त्यस्तै हो, अब अनुभव चाहिँ त्यति चाहिँ भएको छ। र यसलाई चाहिँ अब कस्तो प्रकारले हुन्छ तपाईँहरू सक्नुहुन्छ भने त्यसलाई चाहिँ फेरि रिचेक गराइदिनु सक्नुहुन्छ भने चाहिँ यसलाई हाम्रो माग चाहिँ त्यो रिचेक गराइदिनुहोस् होइन। हामी जनताको लागि काम गर्नुको लागि आएको, हामी कुनै त्यो स्वार्थमा यहाँ हामी उभिएको थिएन, हामी सबै जनता भएर। र आज यो कुरा कन्फर्म भएन रहेछ भने भोलिको दिनमा हामी अल लाब्दा बस्ती 111 को जनतालाई लिएर हामी यहाँनिर कालो झन्डा लिएर हामी यहाँ प्रदर्शन गर्नेछौँ। कालो झन्डा लिएर यो ब्लक अफिस घेराउ गर्नेछौँ। यो त्यो मात्रै नभएर चाहिँ अर्को कुरा चाहिँ के दुःख लाग्दो छ भन्दाखेरि चाहिँ उहाँहरू जति पनि अन्य पार्टीकाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ डिसिआरसी फर्म पनि भरेर डिसिआर फर्म पनि भरेर अनि उहाँहरूको फर्म पनि अलग्गै सबै कुरो गरेर चाहिँ ल्याएर चाहिँ उहाँहरू छिटो पनि हुनुभयो नोमिनेसन फाइल गर्नुमा। अनि हामीले चाहिँ जुन चाहिँ 7 वटा जति फर्म ल्याएको थियो त्यो फर्म फिलअप गरेर भरेको पनि रिजेक्ट गरिदिनु भयो उहाँहरूले, त्यसमा पनि हाम्रो ढिलाइ भयो एकदमै। यो चाहिँ हिजो इलेक्सन डिक्लेयर गरेर भोलिपल्टदेखिको नोमिनेसन फाइल गरेपछि चाहिँ ड्युटी जसले गर्नु हुँदैछ उहाँहरूलाई पनि ट्रेनिङहरू त केही पनि भएन, त्यसमा पनि हामी दुःखी छौँ। र उहाँहरूले सायद ड्युटी गर्नु नजानेको नै जस्तो लाग्यो, त्यसमा पनि हामी दुःखी छौँ। यहाँनिर एकदम डरलाग्दो प्रोटेक्सन चाहिँ कारगिल वालमा नै बसेको जत्तिकै गरेर पुलिस प्रोटेक्सन छ, तर यहाँनिर पुलिसको केही पनि भूमिका पनि देखिन्न। अनि जो पनि ड्युटीहरू गर्नुहुन्छ उहाँहरूले पनि राम्रोसित आफ्नो ड्युटी को भूमिका राम्रो निभाएको जस्तो चाहिँ हामी लागेन, काम चाहिँ राम्रोसित ओराएको हुनुपर्थ्यो जस्तो लाग्यो। हामी यसमा चाहिँ एकदमै दुःखी छौँ। हामीलाई यो चाहिँ जवाब दिएको हुनुपर्छ, यो चाहिँ के कारणले भएको यत्रो कुराहरू भनेर। आज मात्रै पनि सुने हामीले त सबै कुरो भरेर सबै गरेर ल्याएको हो भनेको हो नि त उहाँहरूले। र त्यसैले गर्दा चाहिँ यो चाहिँ एक पक्षी मात्रै भएको जस्तो लाग्यो। यो इलेक्सन यत्रो 23 वर्ष बाद आउँदा पनि जनता चाहिँ खुसी हुनु सक्दैन जस्तै लाग्दैछ हामीलाई चाहिँ। र काइन्डली रिक्वेस्ट गर्छु म जनतालाई, आज म नोमिनेसनबाट बाहिरिए तापनि काइन्डली रिक्वेस्ट गर्छु, म यो मिडियाको मार्फत म काइन्डली रिक्वेस्ट गर्छु, सम्पूर्ण जनतालाई रिक्वेस्ट गर्छु। म आज ब्याक भए तापनि तपाईँहरूले यस्तो व्यक्तिहरूलाई चाहिँ अगाडि नलाउनुहोस् है भनेर म काइन्डली रिक्वेस्ट गर्छु। मलाई एकदमै यो चाहिँ तपाईँले गरिदिनुपर्छ तपाईँको जनताहरूले चाहिँ, किनभने यस्तो कुतत्त्वहरू हाम्रो दार्जिलिङमा बस्यो भने चाहिँ दार्जिलिङ सक्नु आँटिसक्यो। तपाईँहरूले यो सबैले देखिराख्नु भएको छ आँखाले, तर आँखाले देखेर गोजी भर्ने काम चाहिँ नगरिदिनुहोस्। काइन्डली रिक्वेस्ट छ, हाम्रो ग्रासरुट जति पनि छ सबै एक भएर चाहिँ यस्तै मान्छेलाई चाहिँ जिताउनुहोस् जो चाहिँ दार्जिलिङको हितमा काम गर्छ, र यस्तो व्यक्तिहरूलाई चाहिँ नजिताइदिनुहोस् भनेर म फेरि पनि काइन्डली रिक्वेस्ट गर्छु तपाईँहरूलाई। यत्रो यो ग्राम पञ्चायत अनि पञ्चायत समितिकोमा चाहिँ यो हाम्रो मात्रै जुन जुन वार्डमा है हामीलाई एकदमै आशावादी थियौँ, त्यसमा चाहिँ हाम्रो रिजेक्ट भयो है। यसमा पनि कतै खेलवाड भएको कि जस्तो पनि लाग्दैछ। अनि अर्को कुरा चाहिँ हाम्रो मात्रै रिजेक्ट नभएर अरू पार्टीको पनि भएको होला सायद, प्रजातान्त्रिकको होइन के अरे जोस पनि उठ्नु भएको छ, टिएमसीको उहाँहरूको पनि रिजेक्ट भएको थियो होला। तर त्यो चाहिँ कसरी सार्वजनिक भएन, उहाँहरू चाहिँ कसरी निस्किनु भएन। र यसमा चाहिँ यो अफिसको पनि केही खेलवाड छ कि उहाँहरूले पनि काहीँ न काहीँ उहाँहरूले लुकाउनु हुँदैछ कि चेपाचेप गर्नु हुँदैछ कि भन्ने हामीलाई यो पनि आशंका लागेको छ। यो पनि खुलासा भएको यो डिसिआर काट्नेले त हाम्रो मात्रै मिस्टेक गरेन होला नि त है, उहाँहरूको क्यान्डिडेटको मिस्टेक भएको छ होला, तर उहाँहरूको चाहिँ खोइ आज आएर रिजेक्सनको कुनै कुरै छैन है। त्यो पोसिबिलिटीको कुरा हो, हेर्नुहोस् है पोसिबिलिटीको कुरा हो, हुनैसक्छ उनीहरूको मिस्टेक गरेको होला डिसिआर काट्नेले त, जसकोमा एसटी सर्टिफिकेट थिएन उनीहरूले 75 रुपियाँमा काट्दिएको होला उनीहरूको, तर उनीहरूको त कुनै रिजेक्सनको कुरै आएन है। यसमा पनि हामीलाई अब अलिकति दुःख लागेको छ। यसमा चाहिँ अब सम्बन्धित यहाँको बिडिओ म्यामले पनि अलिकति अब हेरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुने थियो है भने यही माग गर्छौँ हामीले है। यहाँ हामीले बिडिओलाई पनि हामी माग गर्न चाहन्छौँ कि उहाँले पनि यो विषयलाई चाहिँ अलिकति सिरियसली नै लिइदिएको चाहिँ राम्रो हुनेछ। कारण यो चाहिँ उहाँले भन्नुहुँदैछ अनाउन्समेन्ट गर्नुभयो उहाँले होइन, ठिकै छ, तर उहाँको स्टाफले जसले डिसिआर काट्ने त उहाँको स्टाफ हो नि त, उहाँहरूलाई
कहिले पनि सोध्नु भएन कि तपाईँकोमा एसटी सर्टिफिकेट छ ओबिसी सर्टिफिकेट छ भनेर उहाँहरूले यो मलाई दिनुहोस् न। सोध्नु भएन नि त्यो कुराहरू होइन